नेत्रवती डबजन गाउँपालिकाले 20 युनिट सम्मको बिजुलीको बिलको रकम गाउँपालिकाले तिर्दिने भएको छ। नवनिर्वाचित अध्यक्ष उपाध्यक्षद्वारा पदभार ग्रहणपछि गरेको पहिलो निर्णयमा हस्ताक्षर गर्दै गाउँपालिका अध्यक्ष मित्रनाथ रिजालले विद्युत महसुल दिने निर्णय गरेको बताउनुभयो। गाउँपालिकाभित्र बसोबास गर्ने असहाय गरिब उत्पीडित वर्ग दलित अल्पसंख्यक समुदायका मानिसहरूको मृत्यु भएमा दाह संस्कार र आफ्नो परम्परा अनुसार काजक्रियाका लागि 10,000 दिने निर्णय समेत गरेको छ। अध्यक्ष रिजालले आफ्नो 5 वर्षीय कार्यकालमा नेत्रवती डबजन गाउँपालिकाले नमुना गाउँपालिका बनाउने समेत बताउनु भएको छ। एक घर एक धाराको कार्य अघि बढाइने, माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गरिने, प्रत्येक वडा कार्यालय मार्फत सामाजिक सुरक्षा भत्तालाई वितरणमा सहजीकरण गर्ने, 70 वर्षका वृद्ध वृद्धहरूलाई घरमा नै प्रत्येक महिनाको अन्तिममा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरिने, मुख्य सडकलाई हिलो र धुलो मुक्त बनाइदिए पिच गर्ने, गाउँपालिकामा कृषि उपज संकलन केन्द्र र किसान केन्द्रको निर्माण गरी किसानहरूलाई प्रोत्साहन गरिने योजना रहेको अध्यक्ष रिजालले बताउनुभयो। धादिङको सिद्धली गाउँपालिका नम्बर 5 कुम्पुरमा विषालु च्याउ खाँदा 6 जना घाइते भएका छन्। मंगलबार बेलुका जंगलबाट टिपेर ल्याएको च्याउ पकाएर खाएपछि श्रीमान श्रीमती सहित 6 जना बिरामी परेका हुन्। बिरामी पर्नेहरूमा मध्य धादिङको सिद्धली गाउँपालिका नम्बर 5 कुम्पुरका 50 वर्षीय नक्कली श्रेष्ठ, उनकी श्रीमती 52 वर्षीय सावित्री श्रेष्ठ र अन्य 4 जना रहेका छन्। सबै बिरामीको धादिङ अस्पतालमा उपचार भइरहेको छ। गम्भीर बिरामी परेका श्रीमान श्रीमतीले थप उपचारका लागि काठमाडौँ स्थित ट्रमा सेन्टर पठाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक जागेश्वर भण्डारीले बताउनुभयो। अन्य 4 जनाको अवस्था भने सामान्य रहेको छ। केही समयदेखि लगातार पानी परिरहेकाले जंगलमा च्याउ उम्रन थालेको छ। विषालु च्याउ नचिन्दा टिपेर तरकारी खानेहरू बिरामी पर्ने गरेको पाइएको धादिङ अस्पतालका कृष्णलाल उप्रेतीले बताउनुभयो। उहाँले जथाभावी च्याउ नखान समेत सुझाव दिनुभएको छ। धुनिवेशी नगरपालिकालाई 1 वर्षभित्र बालमैत्री नगर घोषणा गरिने भएको छ। नवनिर्वाचित नगर प्रमुख बालकृष्ण आचार्यले पदभार ग्रहण गरेपछि पहिलो निर्णय बालमैत्री नगर घोषणा गर्ने गरिनु भएको हो। बालमैत्री नगरपालिका घोषणा गर्न आवश्यक पर्ने सूचकहरू पूरा गर्ने लक्ष्यका साथ अघि बढेको नगर प्रमुख आचार्यको भनाइ छ। नगरपालिकामा बालमैत्री स्थानीय तह कानुन निर्देशिका अनुसार बाल अधिकारका 4 पक्षहरू बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता रहेका छन्। बालमैत्री नगर बनाउने उद्देश्यका साथ नगरपालिकाले काम गरिरहेकाले उक्त लक्ष्य प्राप्तिका लागि धेरै समय नलाग्ने आचार्यले बताउनुभयो।